सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्। श्री हरि जय श्री राधे। म हजुरहरूकै टिका गुरु ज्ञानवाणी पुण्य मिल छ यही उद्देश्यका साथमा आज पनि उपस्थित भइसकेको छु। आजको विषय रहेको छ व्रतहरूका पनि राजा एकादशीको उत्पत्ति कसरी भएको थियो। अनि हामीले व्रत त लिन्छौँ तर महात्म्य श्रवण गर्दैनौँ एकादशीको। जबसम्म हामीले महात्म्य श्रवण गर्दैनौँ तबसम्म एकादशीको पूर्ण फल हामीलाई प्राप्ति हुँदैन। सम्पूर्ण व्रत उपासनाको फल हामीलाई चाहिन्छ भने कुनै न कुनै एकादशीको व्रत हामीले लिनै पर्दछ। जबसम्म कुनै न कुनै एकादशीको व्रत हामीले लिँदैनौँ, हामीले कुनै बेला कुनै बारको व्रत बस्छौँ अथवा कुनै न कुनै व्रत बस्छौँ होइन पर्वको व्रत बस्छौँ, ती व्रतहरूको पूर्ण फल हामीलाई प्राप्ति हुँदैन। गायत्री मन्त्र जस्तै हो एकादशीको व्रत भनेको, यसलाई हामीले बुझ्न जरुरी छ। यस्तो एकादशीको उत्पत्ति कसरी भएको थियो म महात्म्य उत्पत्तिका एकादशीको पनि हजुरहरूलाई एकादशीको उत्पत्तिसँगै जोडेर सुनाउने छु। अवश्य पनि हजुरहरूले पुरा भिडियो हेर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। हाम्रा प्रस्तुतिहरू मन परे अवश्य पनि लाइक कमेन्ट सेयर अवश्य पनि गरिदिनु होला यो अनुरोध गर्न चाहन्छु। र प्रस्तुति मन परे च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। सम्पूर्ण व्रत उपासनाको फल एकादशीको व्रतबाट प्राप्त गर्न सकिन्छ। हामी विभिन्न तीर्थ जान्छौँ, व्रत गर्छौँ, अश्वमेधादी यज्ञको भन्दा ज्यादा फल र विभिन्न तीर्थ व्रत आदि हामीले गरेको भन्दा कयौँ गुणा फल हामीलाई एकादशीको व्रतबाट प्राप्ति हुन्छ। त्यसो भनिएको छ यस्तो एकादशीको उत्पत्ति कसरी भएको थियो। अनि एकादशी हामीले लिँदा कहिलेकाहीँ दुईवटा एकादशी पर्छ, एक अघिल्लो दिन पनि एकादशी, भोलिपल्ट पनि एकादशी। कुन चाहिँ हामीले एकादशी लिनुपर्दछ, कुन दिन चाहिँ हामीले एकादशी लिनुपर्दछ, त्यो मैले कुरा ओम टिभी नेपालमा हजुरहरूलाई भनिसकेको छु। हजुरहरूले सुन्नुभएको छैन भने ओम टिभी नेपाल सर्च गर्नुहोला युट्युबमा र त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुनेछ च्यानलभित्र पसेर। एकादशीको उत्पत्ति कसरी भएको थियो त भन्दा, सत्ययुगमा ब्राह्मणकै वंशमा एक नारी जङ्ग नाम गरेका ब्राह्मणको जन्म भयो। उनको आचरण असुरको जस्तो थियो, दानवको जस्तो थियो। सबैले उनलाई दानव भन्न लागे, असुर भन्न लागे, उनको आचरण त्यस्तै थियो। उनका छोराको नाम थियो मुर। यिनी पनि भयङ्कर बलशाली थिए, सबैलाई जित्थे। यिनले स्वर्गमा आधिपत्य जमाउने इच्छा गरे र देवताहरूलाई परास्त गर्ने हेतुले आक्रमण गरे। स्वर्गमा देवताहरू परास्त पनि भए, इन्द्रादि सम्पूर्ण देवी देवताहरू पृथ्वीमा भड्किन लागे। धेरै दुःख पाइसकेपछि अन्तिममा भगवान भोलेनाथका शरणमा इन्द्रादि देवताहरू गएर विन्ती गर्न लागे। भगवान भोलेनाथले भन्नुभयो यो सम्पूर्ण दुःखको निवारण त म पनि गर्न सक्दिनँ, कसले गर्न सक्दछ त प्रभु भन्दा भगवान भोलेनाथले भन्नुभयो उनी भगवान गरुडध्वजले मात्रै मुर नाम गरेको राक्षसको वध गर्न सक्नुहुन्छ र सम्पूर्ण तिमीहरूको उद्धार गर्न सक्नुहुन्छ भनिसकेपछि देवादिदेव महादेव सहित सम्पूर्ण देवी देवताहरू वैकुण्ठ धाममा गइसकेर त्यहाँ भगवान नारायणको स्तुति गर्न लाग्दा भए। अनि स्तुति गर्दै जाँदाखेरि भगवान पनि भ्युजानु भयो र दुःखको कारण सोध्नुभयो। भगवानले सम्पूर्ण दुःखको कारण थाहा पाइसकेपछि देवता आदिलाई सान्त्वना दिँदै भन्नुभयो तिमीहरू चिन्ता नगर, म जसरी पनि तिमीहरूको दुःखलाई हरण गर्नेछु। यदि आश्वासन दिइसकिसकेपछि देवताहरू पनि त्यहाँबाट लाग्दा भए त त्यस पछाडि भगवान स्वयं जानुभयो, मुर नाम गरेको दैत्यसँग युद्ध गर्न थाल्नुभयो। दिव्य 1000 वर्षसम्म बाहुबलले युद्ध भयो, विभिन्न शस्त्र अस्त्र आदिको प्रयोग भए। भगवानलाई पनि अलिकति केही थाकेको अनुभूति भयो, मुर नाम गरेको दैत्य पनि शिथिल भयो, तर युद्ध त रोकिँदैन। भगवानले यसो विचार गर्नुभयो बदरिकाश्रम को छेउमा एक हैमावती नाम गरेको गुफा थियो, त्यहाँ गएर विश्राम गर्नु पर्यो, अनि भोलिपल्ट फेरि म युद्ध गर्छु अनि यो मुर नाम गरेको दैत्यलाई मार्छु भन्ने इच्छाले उहाँ
हैमावती नाम गरेको गुफामा प्रवेश गरेर आराम गर्न लाग्नुभयो। त्यतिखेरै मोर नाम गरेको दैत्यले सोच्यो, हामी दैत्य जातिलाई दुःख दिने देवताहरूको संरक्षक, यसलाई आज म नमारी छाड्दिन भनेर शस्त्र शस्त्रका साथमा गुफाभित्र प्रवेश गरेर भगवानलाई आक्रमण गर्ने योजना बनाए ती मोर नाम गरेका दैत्यले। त्यतिखेरै जब मुर नाम गरेको दैत्यले भगवान्लाई आक्रमण गर्न लागे, भगवान्को शरीरबाट एक कन्या उत्पन्न हुनुभयो। ती कन्या शस्त्र अस्त्रले सुसज्जित हुनुहुन्थ्यो, तुरुन्त गएर मुर नाम गरेको दैत्यसँग युद्ध गर्न लाग्नुभयो। घमासान युद्ध भयो, यति ठुलो युद्ध भयो, यति ठुलो युद्ध भयो। त्यो युद्धद्वारा त्रिलोक 14 भुवन नै काँप्न लाग्यो। अन्तिममा तिनै देवीले मोर नाम गरेको दैत्यलाई स्वर्गवास बनाइदिनुभयो, यानि कि वैकुण्ठ धाम दिलाइदिनुभयो। अन्तिममा भगवानले प्रश्न गर्नुभयो, युद्ध विश्राम भइसकेपछि मोर नाम गरेको दैत्यलाई मारिसकेपछि तिमी को हौ भनेर ती देवीलाई सोध्नुभयो। देवीले भन्नुभयो, म तपाईँकै शरीरबाट उत्पन्न भएकी एक कन्या हुँ। त्यस पछाडि भगवान्ले भन्नुभयो, तिमीले त मैले गर्नुपर्ने काम आफैले गरिदियौ, म धेरै खुसी छु, धेरै प्रसन्न छु, के वर माग्दछौ माग। भनिसकेपछि ती देवीले भन्नुभयो कि एकादशीको व्रतका लागि जसले नियम निष्ठापूर्वक रहन्छन्, यानि कि एकादशीको व्रत लिन्छन्, त्यस्ता मनुष्य आदिलाई म उद्धार गर्न सकूँ, यो शक्ति मलाई आओस् भनेर यसरी वरदान माग्नुभयो ती देवीले। भगवान्ले पनि वरदान दिनुभयो, तथास्तु तिमीले जे जे भन्दछौ त्यो सबै पुरा होस्। भगवान्ले भन्नुभयो, जसले अहोरात्र उपवास बस्दछ, यानि कि दिन रात नै उपवास बस्दछ र द्वादशीको दिनमा एकादशी सकिसकेपछि भोलिपल्ट अवश्य पनि मेरो पूजन गरेर मात्रै व्रतलाई पारायण गर्छ र व्रतको समापन गर्दछ भने उनीहरूलाई पुरा फल प्राप्ति हुन्छ। जसले एक रात्रि मात्रै व्रत बस्छ अथवा एक दिन मात्रै व्रत बस्छ, एक छाक खाएर व्रत बस्छ भने उनीहरूलाई आधा फल मिल्नेछ। इन्द्रियलाई जितेर भक्तिपूर्वक व्रत बस्ने, नियमपूर्वक व्रत बस्नेलाई वैकुण्ठ लोक म प्राप्त गराउँछु र तिमीमा पनि यो शक्ति होस् भनेर भगवान्ले यसरी ती देवीलाई भन्नुभयो र देवीको नामकरण पनि गरिदिनुभयो। एकादश्याम समुत्पन्ना मम भक्ति परायण अत एकादशी त्वेवम् तब नाम भविष्यति। तिम्रो नाम, तिमी एकादशीमा उत्पन्न भयो मेरो शरीरबाट र एकादशीमा व्रत बस्नेहरूलाई उद्धार गर्न सकौँ भनेर तिमीले वरदान माग्यौ, त्यसैले अनि मेरो भक्तिमा पनि तिमी लिन भयो, त्यो कारणले गर्दा तिम्रो नाम आजदेखि एकादशी भयो भनेर यसरी भगवान्ले ती देवीको नाम एकादशी राखिदिनुभयो। त्यही एकादशी त्यही दिनदेखि उत्पत्ति भयो र आजसम्म हामी एकादशीको व्रत बसिरहेका छौँ र हामीमा भइरहेका पापहरूलाई पखाली रहेका छौँ। हामीले कर्म गर्ने क्रममा विभिन्न पाप आदि गर्दछौँ। कर्म गर्दा धेरै हिँड्दा पनि पाप गरिरहेका हुन्छौँ, खाँदा पनि पाप गरिरहेका हुन्छौँ, होइन, काम गर्दाखेरि पाप गरिरहेका हुन्छौँ। ती सम्पूर्ण पाप आदिबाट हामी कसरी मुक्त हुन सक्दछौँ त भने 15 दिनमा, यानि कि एक महिनामा 15 दिनमा एउटा एकादशी र अर्को 15 दिनमा एउटा एकादशी कृष्ण पक्षमा र शुक्ल पक्षमा गरेर दुईवटा एकादशी एक महिनामा पर्छ। हामीले नियमपूर्वक यी एकादशीहरूको व्रत लियौँ भने हामीलाई अवश्य पनि वैकुण्ठ धाम प्राप्ति हुन्छ भनेर यसरी महात्म्यमा उल्लेख गरिएको छ। अथवा सकेनौँ, हामीले सम्पूर्ण एकादशीको व्रत हामीले धारण गर्न सकेनौँ भने मात्रै पनि हामीले त्यसको महात्म्यलाई श्रवण गऱ्यौँ भने सम्पूर्ण फल हामीलाई प्राप्ति हुन्छ भनेर भनिएको छ। त्यस दिन हामीले व्रत लिन सकेनौँ भने नारायणको नाम अवश्य पनि स्मरण गर्नुपर्दछ, शुद्ध भएर नुहाउनु पर्दछ बिहान,
अनि भगवान राम कृष्ण अथवा नारायण जुन मन्त्र हामीलाई प्यारो लाग्दछ त्यही नाम मन्त्र हामीले उच्चारण गर्यौँ भने अवश्य पनि हाम्रो कल्याण हुन्छ भनेर महात्म्यमा यसरी वर्णन गरिएको छ। उत्पत्तिका एकादशीको महत्त्व यस्तो रहेको छ र एकादशीको उत्पत्ति यसरी भएको थियो। एकादशीमा गर्न नहुने कुरा पनि मैले हजुरहरूलाई अघिल्लो भिडियोमा भनिसकेको छु र एकादशीको जुन महत्त्व रहेको थियो उत्पत्तिका एकादशीको महात्म्य पनि हजुरहरूलाई मैले श्रवण गराएँ। कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म यो अनुरोध गर्न चाहन्छु लाइक कमेन्ट सेयर र सब्सक्राइब हजुरहरूले गरिदिनु होला च्यानलमा भन्न चाहन्छु। फेरि अर्को भागमा भेट्ने बाचा गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।